पानी में चोर हाँ पड़े विनाजी को 20,000 चोर भागनी है खुरी को निकाल का राख्छस् निकाल्छु नि त यो सिस्नु भुइँमा राखेर यो डोरी खोल्देऊ बल्ल चिनिस विनाजी दाइ आयो पसले दाइ आयो सुन्तला फुल खेल्दै आयो अब त बरिखा लाग्यो सुन्तला फुल खेल्दै आयो अब त के नराको यो हेर्नुस् न भिनाजीलाई अस्पतालमा उपचार गर्न लैजाउँ भनेको उल्टै भिनाजीले मेरै उपचार गर्ने भए फुकाइदिनुस् न त्यही काम बाँकी छ किन फुकाउने म अस्ति मैले बानेको ठाउँमा त आफैले फुकाएर ल्याए होइन तँलाई मैले डुलेर खानलाई हलिराखे हो पहिला चार गरा जोत्ने त्यहाँ भाखा आउने होइन होइन के मतलब मन पैसा देला भने त उल्टै हलिरो सलि पो भन्छ यो त कस्तो हिँडरलाई त म त के कुरा गयौ धोका दिएर गयौ धोका दिएर खुरको निकाल 20,000 रुपियाँ दाम गर्ने ल निकाल्छु तर पैसाको भाग मलाई पनि लाउनु पर्छ नि नत्र त्यो पसलेलाई गएर भनिदिन्छु म त ल दिउँ दिउँ ल 2,000 रुपियाँ तँलाई दिउँ ल 18,000 मलाई भोलि निकाल ल अर्काको पैसा ल्याएर भाग पनि लाउनु लागो गयो त गाडी फेरि पौला भन्ने नाटक पनि गर्ने गयो त गाडी म त यस्ता स्वागत गरेर कहिले बोलाइनु बाङ्ग्रो भनेको बाहिरी बाहिरी छु भिनाजु बाहिरिस किन बाहिर बसेको छ भित्र बस्नु पर्दैन भित्र जा भित्र गएर झोला टिपेर खुरिक्कै निस्किहाल झन् त्यत्रो ट्याक्टिस लगाएर 20,000 रुपियाँ कम्लिक्क पार्नु लाग्यो त पसलेको जिम्मा लगाइदिस् होइन ए मेरो निष्ठा घचेर्छस् कसले घचेडो तिमीलाई आफै लडे होइन आफै लडे चिसो आफै अनि त चाहिँ के हेरेर बसिरहने त खुरक्क गइहाल त गइहाल भतुवा भतुवा मलाई भतुवा भन्ने तिमीले यस्ता घरमा एकछिन पनि बस्नु छैन मलाई हिँडे म त घुर्की लाउँछु दिदी त्यसै घुर्की लाउँछु भाइ चाहिँ त्यसै घुर्की हिँडे जा गए जा यस्ता सङ्गत गरेर के यो अरू के होइन जो मेरो घरमा आउँछ खाइ मतलाई के मोज माथि नै बर्दास्त मेरो घर धन्नु पठाइयो नि त्यसलाई पनि ठिक गर्नुभयो तपाईँले अनि बेठिक चाहिँ म गर्दै यो ठिक गर्नु भन्ने कुन थियो म बान्द्रे क्या भिनाजु अनि त्यही भएर पोखरेल भेनाले उहाँ छत्तिनका काका कहाँ गएर निम्त दिएर आइज भनेर भने मलाई यसो सोचेको छरछिमेका गइदिउँ कि अरे म त्यहाँ छत्तिनसम्म गएर आउँछु है त बा आइसकेपछि पछि जाने त भने कि बा बाको फेरि के सुर थियो एक वचन बालाई पनि त सोध्नु पर्यो नि कि बाले हिजो पसलसम्म गएर आउने काम थियो भनेर भन्नुभएको थियो पहिला पसलै जाउँ कि क्या बा के छ त विचार परे छैन हजुर महाशय दुनियाँको निम्तो बाँड्दै हिँड्नुहोस् मै जाउँला पसल आफ्नो बिहेको निम्तो कहिले बाँड्न पाउनु छैन दुनियाँको बिहेको निम्तो बाँड्दै के हिँड्नु बाको कुरो पनि ठिकै हो पसलले दिदी माइत जान लागिरहेछन् त्यही भएर एक
एकछिनलाई रोकेको नि बा, फेरि पसलले दिने हिँडिहाल्यो भने त बर्बादै हुन्छ नि। एकछिन एक ल 200 रुपियाँ भने जति सबै सामान लिन बिर्सिने होइन त्यहाँ। भन्दै त थिए नि बिर्सिन्छ भनेर, बिर्सी छैन आखिर। यो चप्पलको लोती छिन्न हटाएर छ कि, अनि त्यही भएर अर्को चप्पल लाएर जाऊ कि भनेर नि। त्यही 2 किलो चिनी, 15 रुपियाँको मरिच, अनि त्यस पछाडि 2 बट्टा सलाई, अनि 5 वटा लुगा धुने साबुन, त्यही भने होइन त। हो अहिले चाहिँ बिर्सन छाडेछ, नत्र हेर निर्मलले यसले बिर्सेर धुरुक्कै रुन्थ्यो। सम्झे सम्झे भाई, कति बेर पर्खाउनु पर्या होला भने। सन्चै, अनि घरतिर सबैले आरामै छ? कति न चारको टाढाको मान्छेसँग कुरा गरे जस्तो, घरतिर सबैले आरामै रे, हाम्रो घरतिरको आराम विराम तिमीलाई थाहा हुँदैन? थाहा त छ नि, तर के न्यु गरेर बोल्नु त, बोल्ने कुराहरू जति सबै सिद्धिसके। खाइके खाइके सुत्छु, कोही मान्छे नभए बेला मेरो गालामा एकचोटि मोही खाने हो कि? भइहाल्छ नि, एक फेर आँखा चिम्म गएर त म त मर्छु कि क्या। ल खाने मोइ त यही हो। ठिक छ, तिमीले पनि मलाई कुट होइन सुत्छु, हिँडे म पसलतिर। पसलतिर हिँड्ने त भने के ल्याउने भन्ने नै सबै बिर्सेँ मैले त। 30 रुपियाँको ऊ, 30 रुपियाँको चाहिँ के नि? मलाई के थाहा त। ला भयो त अब फेरि बालाई सोध्नु जानु पर्ने हो नि। यसरी ज्वाइँले घर छोडेर जानुमा चाहिँ तिम्रै ठुलो दोष छ क्या बा। के का मेरा दोष नि, सबैलाई खानकी बढी भएको छ यहाँ, ज्वाइँ मात्या पनि त्यही भएर हो, तँ बढी भाकी पनि त्यही भएर हो, त्यो धुर्मुसे पुलपुलिया पनि त्यही भएर हो, सबैलाई एकसाथ। त्यसमा पनि एउटा पाङ्रो रोटी र नुन खोर्सानी सिवाय केही दिन्न अनि ताल पाउँछन्। के ल्याउने अरे बा, बिर्स्या होइन, यिनको भारी असजिलोमा परिरहेर छ, यिनको त्यहाँ गोठसम्म यो भारी पुर्याइदिएर फर्केर आएर पसल जाउँ कि भने बा। भइगयो, त्यहाँसम्म पनि नजाउँ होला, ल्याऊ तिम्रो भारी तिमी नै लैजाऊ। के सल्लाह गर्दै गर्नु नि, आइहाल्छु नि म। मान्छे कहाँ उहाँ धान काटिकन गहुँ छरेर उम्रन लागिसक्यो, हाम्रो पनि मल समेत हालेको छैन। मलाई के सुनाएर, तिमी आफै अल्छी काएर आउँछौ? आफू गर्ने केही होइन, सबै हामीलाई हराउने त हो नि। हजुर महारानीले नै धान्नु भएको छ नि यो घर, खुरुक्कन मल बोक्नु दानी, आज दिनभरिमा पुछारको पातासम्म मल बगिसक्नु। धुर्मुसी चाहिँ खोइ नि, यहाँ छु यहाँ। के अर्को, यसलाई पनि ज्यान भन्दा ठुलो गाडी बोकाएर पठाएछन् पापीहरूले। अहिले माइत बसुन्जेल दुःख गर न, पछि मैले बिहे गरेपछि त 12 महिना जाने गाडी किनौला नि। सुनि होइन, 12 महिना जाने गाडी किन्ने कुरा मैले त बिर्सिरहन पनि सक्छु, त्यति कुरा बाले सम्झिरहनु है बा। ए बाले नकिन्ने,
बाले नकिन्ने भए ठिकै छ। यतैबाट कर्ज हाल्यो नि त के कसो सोच्छ बा? भइहाल्छ नि। गर्दा भेटिस होइन आफ्नै ज्वाइँलाई माटाका डल्लाले हालेर मर्यो होइन मोल बोकेर सिधै सक्नु पर्छ। खोल्दै भइसक्यो खोल्देऊ खोल्देऊ
टोकोबी क्या पहिला यहाँ समात न म देखाउँछु समात त नराम्रो छ है टोके छ यसलाई मल बोक्न बरा लिएर पनि त भएन नि काम त गर्नु पर्यो नि।